उन्नाइस नम्बरमा एफडिजी पहिले यसलाई पनि राख्ने हो कि अति कम विकसित राज्यको विकासका सम्बन्धमा सुरुमै सरकारवालासँग छलफल गर्नु पर्यो जुन सुशासन प्रति मा चाहिँ त्यो विभिन्न समितिहरूले संसदमा पनि छलफल उठाएको छ, मान्यजीहरूले पनि विषयवस्तु उठाइरहनु भएको छ र विभिन्न समितिहरू पनि सुशासन भ्रष्टाचारका विषयहरू अरू अरू समितिमा पनि उठिरहेछ, तिनीहरूले सरकारलाई निर्देशन गरिरहेछ, वार्षिक प्रतिवेदनमा ती कुराहरू उल्लेख भइरहेछ, संवैधानिक आयोगहरूले पनि सरकारलाई विभिन्न सुझावहरू दिएको छ, ती विषयहरू कार्यान्वयन भएनन्, सुशासनको दृष्टिले ती कार्यान्वयन भइरहेको छैनन्, ती प्रत्यायोजित विषयहरू त्यहाँ छन् नि त, अनि सुशासन ऐन कार्यान्वयन गर्ने कुरामा र अनि यो नियमनकारी संस्थाहरू दर्जनौ छन्, नियमनकारी संस्थाहरू तिनीहरूले पनि ऐनमा फेरि नियावली बनाएको छ कि नियावली बनाएर त्यसलाई झन् चुस्त दुरुस्त काम हुनुपर्नेमा सेवा प्रवाहहरू सबै झन् त्यति राम्रो चाहिँ सन्तोषजनक छैन, त्यो ऐन ऐनमा फेरि नियावली नियावलीमा निर्देशिका त्यो अनेक थोक बनाएर जाँदाखेरि त्यो प्रत्यायोजित व्यवस्थाले झन् सुशासन प्रबन्धनमा समस्या भएको हो कि त्यसले झन् अलमल बनाएको हो कि के हो भन्ने कुरालाई एउटा अध्ययन गरौँ हेरौँ भनेर त्यो प्रत्यायोजित व्यवस्थामा सुशासनका दृष्टिले ती व्यवस्थाहरू ठिक बेठिक के भए भन्ने कुरालाई हेरौँ भन्न चाहिँ हामीले यहाँ प्रस्ताव गरिएको विषय हो। भनेर जानुभएको छ।